नमस्कार। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकबिन, पौरख र पसिना बगाउने हो भने सम्भव के छैन र? सम्भावनाले भरिएको छ नेपाल। स्वदेशमै आफू स्वावलम्बी बनी अन्य युवालाई समेत रोजगारी दिन सकिन्छ भन्ने एक उदाहरण आज हामी प्रस्तुत गर्छौँ। चितवन रत्ननगरका युवा उद्यमी विष्णुहरि पन्तले आफू स्वरोजगार मात्र नभई अन्य हजारौं युवाहरूलाई रोजगारी दिइरहनु भएको छ। उहाँले करिब 35 बिघा जमिनमा केरा खेती गरी मनग्गे आम्दानी गरिरहनु भएको छ। उहाँले वार्षिक रूपमा 60 लाखभन्दा बढी आम्दानी गरिरहनु भएको छ। युवा उद्यमी विष्णुहरि पन्त धेरै युवाहरूका लागि प्रेरणाको स्रोत बन्नु भएको छ। उहाँको सङ्घर्ष र सङ्घर्षपछिको सफलताको कथा अब हामी प्रस्तुत गर्छौँ। फलफुल मानव स्वास्थ्यका लागि अत्यन्त लाभदायक मानिन्छ। त्यसमध्ये केरालाई झनै गुणकारी फलका रूपमा लिइन्छ। त्यसकारण पनि विश्वमै केराको खपत ज्यादा हुने गरेको छ। नेपालमा पनि अन्य फलफुलभन्दा सस्तो र मिठो पनि भएकाले केराको खपत धेरै हुने गरेको छ। राष्ट्रिय फलफुल विकास केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 10,000 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा केरा खेती भइरहेको छ। कुखुरा व्यवसायको प्रमुख क्षेत्रका रूपमा परिचित चितवन जिल्लाले पछिल्लो समय केरा खेतीको सुपर जोन भनेर नाम कमाउन थालेको छ। चितवनमा मात्रै 3500 बिघामा केरा खेती हुँदै आएको छ। चितवनमा करिब 1000 जना कृषकले केरा खेती गरिरहेका छन्। चितवनलाई 2075 सालमा सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत केरा जोन घोषणा गरेपछि त केरा खेतीतर्फ कृषक झनै आकर्षित भएको देखिन्छ, जसमा युवा उद्यमीको संख्या नै बढी छ। कामको खोजीमा इजरायल पुग्नुभएका चितवन रत्ननगर 12 जमुनापुरका विष्णुहरि पन्त, जसले 5 वर्ष विदेशी भूमिको कृषिमा श्रम गर्नुभयो। मरुभूमिको देश इजरायलले कृषिमा निकै प्रगति गरेको देखेर उहाँलाई अचम्म लाग्यो र नेपालमा आफ्नो खेत अर्कैलाई भाडामा दिएर गएकोमा पछुतो पनि उहाँलाई लाग्यो। बिदामा नेपाल आएपछि उहाँलाई पुनः विदेश फर्कन मन लागेन। युरोप जाने अवसर पनि नआएको होइन, तर जहाँ गरे पनि कर्म नै गर्नुपर्छ, पैसा नै कमाउनु छ भने विदेशी भूमिमा 10 नङ्ग्रा किन खियाउने भन्ने सोच उहाँमा आयो। चितवनमा केरा खेती फस्टाएको देख्नुभएका पन्तले केरा खेतीमा होमिने निर्णय गर्नुभयो र इजरायल छँदा दुःख गरी कमाएको धन र नेपालमा केही ऋण समेत लिएर करिब 30 लाख रुपियाँ लगानीमा 2 बिघा जमिनमा केरा खेतीको सुरुवात गर्नुभयो। विशेष यो केरा खेती चाहिँ म 2059 सालमा चाहिँ अब वैदेशिक काममा आफ्नो घराइसी व्यवस्थाले समस्याका कारणले गर्दा म इजरायल गएँ। इजरायल 5 वर्ष गएर 64 सालमा आउँदै गर्दा मेरो आफ्नै जग्गामा पनि केरा खेती भइरहेको देखेँ र चाहिँ मैले त्यो इजरायलको त्यो डेजर्टमा नि काम गरेको र हाम्रो यहाँको माटो त अब सुनै हो। अनि त्यो हिसाबले चाहिँ र सँगसँगै यो केरा खेती चाहिँ अब यो काममा चाहिँ राम्रो छ, व्यवसाय राम्रो छ भन्ने हिसाबले सुरुमा चाहिँ मैले आफ्नो जग्गा नि अरूले भाडामा लिएर गरिरहेको देखेर केरा खेती गर्नुपर्छ कि भन्ने सोच आयो र यसमा चाहिँ मैले व्यावसायिक रूपमा काम गर्न चाहिँ मेरो अब जब मैले 1 वर्षपछि बिहा गरेँ, मेरो आफ्नै ससुरा बुवा पनि यही पेसामा आबद्ध बुवाले काम गर्नुभयो र त्यसपछि मैले केरा खेती चाहिँ व्यावसायिक रूपमा काम गर्नलाई चाहिँ मेरो आफ्नै ससुरा बुवाबाट चाहिँ म प्रेरणा लिएर काम गर्न थालेँ। अनि विदेशमा चाहिँ अब विशेष गरेर त्यहाँ चाहिँ अब डेजर्ट, इजरायलको डेजर्ट एरियामा जहाँ मरुभूमि छ त्यस्तो ठाउँमा नि जोडनदेखि पानी ल्याएर आधुनिक तरिकाले ड्रिप इरिगेसनको सिस्टम, फर्टिलाइजरको सिस्टमबाट चाहिँ जुन रूपमा त्यहाँ उत्पादन बढेको देखियो,
त्यो रूपले त त्यहाँ काम भएको छ भने हाम्रो नेपालमा त प्रशस्त यो त जग्गा प्रशस्त मात्रामा भएको र उर्वरा भूमि म त भन्छु यो त हाम्रो सुनको अन्डा दिने जमिन हो। यस्तो जमिन चाहिँ हामी किन हुँदैन भनेर त्यहाँबाट चाहिँ हामी यो व्यवसायमा लाग्ने सोचायो। क्रमशः केरा खेती विस्तार गर्दै 12 बिगामा लगाउनुभयो। तर अफसोस पहिलो वर्ष नै हुर्कँदै गरेको केराको बोट हावाहुरी र असिना पानीले सखाप बनायो। सबै केराको बोट ढल्यो, तर पनि उहाँले हिम्मत भने हार्नु भएन। अर्को वर्ष पनि केरा लगाउनु भयो। दोस्रो वर्ष पनि क्षति बेहोर्नु पर्यो। 2 वर्षसम्म लगातार 30 लाख भन्दा बढी घाटा बेहोर्नु पर्यो। तर पनि उहाँले हार भने मान्नु भएन। आफ्नो आत्मविश्वासलाई ढल्न दिनु भएन। कृषि बिमाको लागि बिमा संस्था धाउने क्रममा शिखर इन्सुरेन्स कम्पनीले ढाडस दिएपछि उहाँले अझ बढी क्षेत्रफलमा केरा खेती गर्नुभयो। सुरुमा चाहिँ मैले आफ्नै जग्गा 2 बिगाबाट सुरु गरेपछि अब मैले चाहिँ त्यो आफ्नो व्यवसाय विस्तार गर्नको लागि एकैचोटि 10 बिगा चाहिँ यो पश्चिम चितवन जगतपुरमा चाहिँ सुरु गरेँ। त्यो बेलामा मैले ब्याङ्कबाट 30 लाख रुपियाँ पैसा लोन लिएर व्यवसाय सुरु गरेँ। सुरुमा चाहिँ तपाईँको यो केरामा चाहिँ बिमाको अवस्था, कृषि अनुदान कर्जा कुनै पनि यस्ता कार्यक्रमहरू थिएन र साथै बजार पनि अस्तव्यस्त थियो। पहिलो वर्ष नै यस्तै आँधी हुरी हावाहुरी आयो। केरा चाहिँ पहिलो वर्ष अलिक स्ट्रङ भएर ढल्दैन भन्ने मान्यता थियो। तर मेरो चाहिँ पहिलो वर्षै ठुलो क्षति भयो र पहिलो वर्ष त क्षति भयो। दोस्रो वर्ष नि अब चाहिँ काम गर्नुपर्छ भनेर सोचले चाहिँ दोस्रो वर्ष गर्दा नि दोस्रो वर्ष ठुलो लस, लगभग मेरो 30 लाख सबै लस भएर अब चाहिँ मैले यो व्यवसाय नै छोडेर चाहिँ विस्थापित भएर मैले अन्य काम सोच्नुपर्छ कि भन्ने अवस्था आइसकेको थियो। पछि फेरि नेपाल सरकारबाट कृषि अनुदान कर्जा सहितको जब बिमा पोलिसी आयो, बिमा पोलिसी आएपछि अब हामीलाई सुरक्षित रूपमा लागतको आधारमा हाम्रो जति खर्च हुन्छ लागतको आधारमा बिमा पोलिसी आइसकेपछि हामीले चाहिँ अब मलाई चाहिँ लाग्यो कि अब यो व्यवसाय चाहिँ सुरक्षित व्यवसाय भयो भनेर। जब मैले तेस्रो वर्षबाट काम गरेँ त्यसपछि यो व्यवसायमा मलाई लाग्छ कहिले पनि पछाडि फर्किनु पर्ने अवस्था आएन। यसले सबै कुरा मलाई उत्पादन भएको बेलामा साह्रै नै राम्रो मूल्य पायो भने हावाहुरीले आएर ढलाएको बेलामा राज्यबाट आएको जुन बिमा पोलिसी छ त्यो अन्तर्गत पैसा पाएर अहिले चाहिँ यो सुरक्षित व्यवसायको रूपमा लिएको छ। बिमा चाहिँ अपरिहार्य रहेछ यो कृषि बिमा चाहिँ, किनभने पहिला राति हावाहुरी चलेपछि हामीलाई निद्रा लाग्थेन। अहिले जुन दिनबाट बिमा सुरु भयो त्यो दिनबाट हावाहुरीले लयो भने नाफा नभए पनि कमसेकम घाटा त पर्दैन भनेर आनन्दले सुत्न पाइएको छ। र यदि यसको नीति यसको पोलिसी चाहिँ प्रक्रिया चाहिँ जब चाहिँ हाम्रो बिमा गर्छौँ, बिमा गरेको मितिबाट यसो कुन मितिदेखि कतिसम्म क्षति भन्ने कुरा हुन्छ। हाम्रो 1 वर्षको अवधि हुन्छ बिमाको। त्यसमा चाहिँ हाम्रो 80% राज्यले अहिले अनुदान दिएको अवस्था छ जुन एकदम स्वागतयोग्य छ। त्यसमा 20% चाहिँ टोटल 5% प्रिमियम पर्छ। 5%मा चाहिँ 80% पनि त्यस राज्यले दियो भने 20% हामीले तिर्छौँ। यसमा यो क्षति भएपछि अलिकति बिमामा भुक्तानीको हिसाबले चाहिँ अलिकति ढिलो छ। तर चाहिँ अहिलेसम्म कुनै पनि किसानले केरा ढलेर मैले पैसा पाइनँ भनेर चितवनको कन्टेस्टमा एकजना किसान पनि हुनुहुन्न। सबैजनाले क्षति भएपछि उनीहरूको 5वटा बोट ढले पनि पैसा पाएको अवस्था छ। फेरि हामीले अब यो चितवनमा चाहिँ शिखर इन्सुरेन्सबाट चाहिँ बिमा गरेछौँ। अहिलेसम्म एउटा किसानको पनि पैसा नपाएको अवस्था छैन। किसान यही बिमा भएर नै किसानहरू चाहिँ एकदम एउटा ऊर्जा छ। अहिले तपाईँको जग्गा पाउने उर्वरा जग्गा पाउने हो भने एउटै किसानले चाहिँ यहाँ कतिसम्म क्यापेसिटी हुने म 200, 400, 500 बिगासम्म बिमा गर्छु, के अरे केरा खेती गर्छु भनेर चाहिँ आँट गरेर गर्नुभएको छ। त्यसको लागि चाहिँ अब हामीले फर्टिलाइजर एकदम फ्ल्याटमा भएको जग्गाहरू चाहिँ खोजिरहेको अवस्था छ। बिमाका कारण ढुक्कले व्यवसाय गर्न थाल्नुभएका उद्यमी पन्तले सरकारबाट कृषि अनुदान पनि लिनुभयो। हाल 1 करोड 20 लाख रुपियाँ लगानीमा 35 बिगा जमिनमा उहाँले केरा खेती गरिरहनु भएको छ भने वार्षिक 60 लाख रुपियाँ आम्दानी गरिरहनु भएको छ। उहाँको कारोबार मात्रै वार्षिक रूपमा 1 करोड 80 लाखदेखि 2 करोडसम्मको हुने गरेको छ। अहिलेको बजार अवस्था चाहिँ तत्काललाई अहिले करेन्ट कुरा गर्दाखेरि चाहिँ धेरै राम्रो छ। किनभने अहिले राज्यले चाहिँ अब यो पैसा चाहिँ देशैभित्र रहोस् भनेर यो जुन एलसी लगायो अनि एलसीसँगै आयातमा पनि कडाइ गरेको कारणले गर्दा अहिले केराको बजारको मूल्य पनि धेरै राम्रो छ। तर समग्र यतिखेरको जुन समर सिजन हुन्छ हाम्रो यो केराको नि बजार कुन टाइममा बढी डिमान्ड भन्ने कुरा हुन्छ। यो अहिलेको उत्पादन भएको बेलामा डाइरेक्टमा हाम्रो चाहिँ उत्पादनको चितवनको टोटल उत्पादनको 50% चाहिँ हाम्रो काठमाडौँमै खपत हुन्छ। अरू चाहिँ पोखरा, बुटोल
गोर्खा, धादिङ विभिन्न सहरहरूमा चाहिँ हाम्रो केराहरू चाहिँ खपत हुने गरेको छ। यसको चाहिँ अब यो अवस्थामा चाहिँ बजार मूल्य चाहिँ अत्यन्त राम्रो छ भने सँगै यो साउन लागेपछि चाहिँ हाम्रो फेरि एकैचोटि भारतबाट चाहिँ अघोषित रूपमा केरा आउने र त्यो बेला चाहिँ हाम्रो बगानमै केरा पाक्ने त्यस्तो अवस्था रहेको छ। समग्र भन्दा केरा चाहिँ यो अहिलेको अवस्थामा जुन बजारले डिमान्ड गरेको बेलामा अहिलेको अवस्थामा चाहिँ केराको मूल्य साह्रै नै राम्रो छ। अब हामीले यो चाहिँ केरा खेती चाहिँ कस्तो हो भने विशेष गरेर अझै यो उर्वरा नभएको ठाउँमा पनि यो चाहिँ जहाँ चाहिँ जङ्गलको छेउछाउ जहाँ चाहिँ बाँझो बारी छ हामीले चाहिँ एउटा अभियानको रूपमा यस्तो ठाउँहरूमा पनि यो केरा खेती गरेर अहिले व्यापक रूपमा चाहिँ यो चितवनभरि होइन नेपालैभरि यो व्यवसाय चाहिँ सुरु भएको अवस्थामा लगभग एभरेजमा मेरो अब 30-35 बिघा केरा खेतीमा मासिक रूपमा यदि हावाहुरी असिना आयो भने 5 लाख रुपियाँ महिनाको लगभग 60-65 लाख रुपियाँपछि हामीले वार्षिक रूपमा चाहिँ आम्दानी गर्ने गरेको छु। सानै उमेरमा पिता गुमाउनुभएका विष्णुले केरा खेतीबाटै गरेको आम्दानीले सुन्दर घर घडेरी जोड्नु भएको छ। केराबाटै भएको आम्दानीले गाडी समेत उहाँले किन्नु भएको छ भने छोराको मेहनत र सङ्घर्षबाट आमा पनि दङ्ग देखिनुहुन्छ। एकदम राम्रो भए सफल छ केराले, विदेशबाट आयो, राम्रो गर्यो, बाबाले बेचेको जग्गा पनि किन्यो, केराको अध्यक्ष पनि हो, राम्रो एकदम सफल खुसी छ। अरूलाई पनि केरा खेती यस्तोरी गरौँ भनेर सिकाइदियो, केरा सबैको सफल भए राम्रो छ। धेरै मान्छे आउँछन् हाम्रो गाउँमा, केरा खेती गर विदेश नजाऊ, नेपालमा पैसा छ, नेपालको पैसा धेरै छ जानेदेखि भन्छ छोराले। आएर खेती गरेर सिकेर केराबाट धेरै मान्छे प्रगति भएन, राम्रो पैसा कमाएन। आफू स्वावलम्बी बनेर गाउँका सयौं युवालाई विष्णुहरि पन्तले रोजगारी पनि दिइरहनु भएको छ भने उहाँको प्रेरणाले चितवनकै सयौं युवा प्रोत्साहित भई केरा खेती व्यवसायमा लागेका छन्। सुरुमा चाहिँ मैले 7 कट्ठा आफ्नै जग्गाबाट सुरु गरेको हुँ र हाम्रो विष्णु दाइले चाहिँ यहाँ चाहिँ यो केरा व्यवसाय केरा खेती गरिरहेको देख्दाखेरि एउटा उत्साह लाग्यो मलाई नि। त्यस कारणले आफ्नै 7 कट्ठा जमिनबाट मैले सुरु गरेँ र राम्रै भयो, सफल भयो त्यो जग्गामा। त्यसपछि अरू मैले 3 बिघा प्लस गरेँ, दोस्रो वर्ष पनि राम्रै सफलै भयो है। अनि फेरि अर्को मैले 4 बिघा प्लस गरेर लगभग 4-7 बिघा, टोटल 7 बिघा, 3.5 बिघा समथिङ प्लस गरेर 7 बिघा, टोटल चाहिँ 7 बिघा चाहिँ जमिनमा चाहिँ अहिले मैले केरा खेती गरिरहेको छु र सफलै भइरहेको छु, राम्रै छ एकदम। चितवनको केरा उत्पादन सङ्घमा अध्यक्ष समेत रहनुभएका उद्यमी पन्त केरा जोन चितवनका संयोजक पनि हुनुहुन्छ। आफ्नो ज्ञान र सिप अरूलाई समेत बाँडिराख्नु भएको छ। विभिन्न क्षेत्रमा कृषि प्रशिक्षणका कार्यक्रममा किसानहरूलाई तालिम र प्रशिक्षण समेत उहाँले दिइराख्नु भएको छ। अहिले चाहिँ मेरो फर्ममा चाहिँ अहिले चाहिँ तीनजना परिवार हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मासिक रूपमा तलबमा चाहिँ मिनिमम 20,000 रुपियाँ चाहिँ एकजना व्यक्तिलाई तलबमा दिएर चाहिँ 3जनालाई 20,000 रुपियाँ दिएछु भने उहाँहरूको बच्चाहरूलाई पनि पढाइको लागि रेखदेख गरेको छु भने दैनिक रूपमा चाहिँ मेरो लगभग 10 देखि 20 जना दैनिक रूपमा चाहिँ कामदारहरू हुन्छन्। लगभग वर्षभरिमा मैले 4 देखि 5,000 भन्दा बढी मान्छेहरूलाई रोजगारी दैनिक रूपमा चाहिँ रोजगारी दिएको अवस्था छ। चितवन जिल्लामा चाहिँ अहिले लगभग 800 जना हामी कृषक छौँ, मतलब कृषक परिवार 800 जना। म अब यो एउटा राष्ट्रिय स्तरमा भएको कारणले नेपालैभरि यो अभियानमा चाहिँ म जोडेर कतिपय साथीहरूले मलाई चाहिँ जो भेट्न सक्नुहुन्न उहाँहरूले फोनबाट पनि लिनुहुन्छ, यो हामी यो व्यवसाय गर्न खोजेका छौँ भनेर घरमै आउनुहुन्छ। मलाई लाग्छ सयौँको सङ्ख्यामा युवाहरूलाई चाहिँ यो व्यवसायमा लाग्न उत्प्रेरित गरेर चाहिँ आत्मनिर्भर बन्नलाई युवाहरूलाई चाहिँ विदेश जान रोक्नलाई चाहिँ उत्प्रेरित गरेको छु जस्तो लाग्छ। केरा चाहिँ अहिले चितवनमा चाहिँ मुख्य गरेर 2टा छ, एउटा मालभोग, अर्को चाहिँ G9 र विलियम हाइब्रिड, 3 जातको जुन विलियम र G9 भन्ने एउटै प्रजाति हो, त्यो चाहिँ रेसिडेन्स एरियामा पर्छ। हामीले चाहिँ अब मालभोग प्रजातिकै केरामा चाहिँ अर्को यसमा अलि रोग लागेको कारणले गर्दा यसमै जुन मालभोगको नै पहेँलो जातको केरा भनिन्छ त्यसमा चाहिँ हामीले अहिले डेमोन्स्ट्रेसन गरिरहेका छौँ। विभिन्न जातहरू इन्डियाबाट लिएर आएर चाहिँ कुन चाहिँ हामीलाई यो हावापानी मौसममा सुइटेबल हुन्छ भनेर। विशेष गरेर अहिले आएको भनेको चिनी चम्पा, G9, विलियम हाइब्रिड, मालभोग, यिनै 4-5वटा जात हो। तपाईँले 1 नम्बर त इच्छा शक्ति, म नेपालमै केही गर्छु, मेरो माटोमै केही गर्छु भने तपाईँलाई इच्छा जाग्नु पर्यो।
म तपाईँलाई यतिसम्म विश्वास दिलाउन सक्छु कि तपाईँले युरोपमा गएको भन्दा पनि राम्रो कमाइ तपाईँले यहीँ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले 1 नम्बर चाहिँ हामीलाई जग्गा चाहिन्छ हैन। केरा खेतीको लागि एकदमै राम्रो भनेको चाहिँ यो चाहिँ पागो मलिलो माटो र यसले अलिक गर्मी मन पराउँछ। त्यस्तो ठाउँमा जहाँ चाहिँ सिँचाइको सुविधा होस् त्यस्तो ठाउँ तपाईँले पाउनुभयो भने तपाईँलाई चाहिँ आवश्यक परेको भने हाम्रो यो अहिले केरा जोन छ कृषि ज्ञान केन्द्र र साथै मलाई पनि सम्पर्क गरेर तपाईँले चाहिँ पहिलो वर्ष मैले एकैचोटि धेरै भोल्युममा गर्नु भन्दिनँ, 2-4 बिघा 5-7 बिघा कति जग्गामा सुरुवात गर्नुभयो भने तपाईँलाई केरा लाउनेदेखि लिएर बजारसम्मको चाहिँ तपाईँलाई चाहिने आवश्यक श्रम स्रोत साधन हामीबाट चाहिँ एउटा हुने सरसल्लाह सहयोग गरेर तपाईँलाई चाहिँ एउटा चाहिँ मैले नेपालमै के गर्न सक्छु भन्ने चाहिँ भावना जागृत गर्न चाहिँ सक्छु भन्ने जस्तो लाग्छ। केरा खेतीमा नेपाल अब आत्मनिर्भर भइसकेको दाबी गर्ने पन्त भारतबाट आउने केराले किसान मर्कामा पर्दै आएको र बिचौलियाहरू मौलाएकाले भण्डारणको व्यवस्था गरी केराको मूल्य निर्धारण गर्न स्थानीय सरकारसँग माग गर्नुहुन्छ। राज्यले चाहिँ अहिले जुन एलसी लगाएको छ यो एकदमै स्वागतयोग्य निर्णय हो। यसमा केरा मात्रै होइन, मलाई लाग्छ हरेक कृषिमा चाहिँ स्वदेशमा उत्पादन बढी भएको बेलामा चाहिँ त्यो चिजलाई आयातमा कडाइ गर्नुपर्छ, जसले गर्दा चाहिँ यहाँको उत्पादन वृद्धि भएर किसानले मूल्य पाउँछ र काम गर्छ। राज्यले 1 नम्बर चाहिँ भन्सार क्वारेन्टाइन नै चाहिँ त्यसलाई चाहिँ कूटनीतिक तरिकाले गर्नु पर्यो। साथै केरा खेतीको लागि हामी आत्मनिर्भर बन्ने हो भने दक्ष प्राविधिक, हामी केरामा अहिलेसम्म दक्ष प्राविधिक छैन। दक्ष प्राविधिक सहितको उन्नत जातको टिस्यु कल्चर अहिले जुन देखिरहनु भएको छ यो मालभोग जातको केरा हो। यो केरा चाहिँ संसारकै स्विट बनानामा पर्छ, तर यसलाई चाहिँ पन्नामा विल्ड भन्ने रोग छ जुन चाहिँ उपचारै छैन अहिलेसम्म र यसलाई अहिले हाम्रो राज्य स्तरबाट त्यो लेभलबाट पनि यसलाई चेक जाँच गरेको अवस्था छैन। यदि राज्य स्तरबाट चाहिँ उन्नत जातको बिउ लिएर आएर गर्ने भने केरा चाहिँ लगभग अहिले हाम्रो नेपालभरिको अवस्था हेऱ्यो भने 50% हाम्रो उत्पादन हो भने हामी चाहिँ केरामा अबको 4-5 वर्षमै नेपालमा चाहिँ केरा आत्मनिर्भर बन्न सक्छौँ भन्ने चाहिँ एउटा अभियानमै छौँ। नेपालमा समग्र हाम्रो नेपालभरिको डाटा कञ्चनपुर, कैलाली, बाँके, बर्दिया, नवलपरासी, मोरङ, सुनसरी सबै चाहिँ गर्दाखेरि हाम्रो लगभग 50% हाम्रो उत्पादन हो भने 50% अहिले पनि भारतबाट आयात भएको छ। त्यसले गर्दा के देखिन्छ भने अझै केरा खेतीमा ठुलो सम्भावना छ। यसको लागि चाहिँ हामीले अब केही साथीहरूले 200-400 बिघा जग्गा 1000 बिघा जग्गा गर्दा पनि त्यो केही पनि होइन र सँगै यो केरा खेतीमा चाहिँ हामीले बाई प्रोडक्ट, बाई प्रोसेसिङ, केराबाट केराको चिप्स, केराको थम्बाबाट कपडाहरू, बोराहरू, जुटहरू सबै कुराहरू बन्ने भएर चाहिँ यसको चाहिँ सम्भावना भरिएको छ। त्यसले गर्दा हामीले चाहिँ केरामा मात्र के भने राज्य स्तरबाट हामीले 2-3टा माग सम्बोधन भयो भने हामी केरा नेपालमा आत्मनिर्भर गर्छौँ भन्ने एउटा अभियानमै हामी हिँडेको छौँ। त्यो चाहिँ के भने हाम्रो उत्पादन भएको बेलामा राज्यबाट नीतिगत रूपमा चाहिँ भन्सारमा चाहिँ ती कुराहरू चाहिँ क्वारेन्टाइन लगाएर चाहिँ त्यसलाई अलिकति टाइट गराएर चाहिँ कमसेकम त्यो चिजहरू आउनलाई कम गरेपछि यहाँले बस्तीले मूल्य पाउँछ, बस्तीले मूल्य पाएपछि किसानले काम गर्छन्। त्यसले गर्दा अहिले राज्यले दिएको मैले लाग्छ नेपाल सरकारबाट पाएको किसानले प्रत्यक्ष अनुभूति गर्नु भनेको एउटा कृषि बिमा नीति र एउटा कृषि अनुदान कर्जा हो। त्यसलाई चाहिँ अब अहिले राज्यले जुन कृषि अनुदान कर्जा 5 वर्षको लागि भनेको छ, कोही किसानले अहिले तपाईँले मैले केरा खेत देख्दै गर्नुभयो 5 वर्षसम्म 1 वर्ष सिक्न लाग्ला 1 बिघा 2 बिघा 5 वर्ष उसले 5 बिघा गरे भने उसले 6औं वर्षमा 5 वर्ष नलिले उसले 100 बिघा केरा खेती गर्न सक्छ। त्यो किसानले अनुदान नपाउने गैर किसानले अनुदान पाइरहेको छ। त्यसले गर्दा मलाई आफूले लागेको किसान हो कि होइन पहिचान गरौँ र किसानलाई कृषि अनुदान कर्जाको निरन्तरता दिनुपर्छ। यो 5 वर्ष यसलाई घेराबन्दीमा राख्नु हुन जस्तो लाग्छ। सँगै यो कृषि यो अहिले जुन बिमा नीति छ, बिमा नीतिमा अब चाहिँ हामीले लागतको आधारमा उत्पादन बिमा गरिरहेको थियौँ भने अब उत्पादनको आधारमा हाम्रो बिक्री मूल्य कति हुन्थ्यो उत्पादनको आधारमा अहिले बिमा समितिमा जुन नीति नियम बन्दैछ यो कतिपय बिमाको नीतिहरू प्र्याक्टिसमा जाँदैछ। त्यसले गर्दा राज्यबाट चाहिँ 2-4 जम्मा एउटा चाहिँ उन्नत जातको टिस्यु कल्चर बिरुवा प्राविधिक र चाहिँ हामीलाई मेजर समस्या भनेको उत्पादन भएको बेला हामीले मलै पाइँदैन। रासायनिक मल अहिले पुरै सर्टेज छ। त्यसले गर्दा राज्यले चाहिँ अलिकति कृषि क्षेत्रलाई आत्मनिर्भर गर्ने भने केरा मात्रै होइन कृषि क्षेत्र आत्मनिर्भर गर्ने भने यस्तो मेजर चिजहरूमा चाहिँ फोकस गरेर काम गर्ने भने नेपालमा चाहिँ केरा लगायत अन्य कृषि क्षेत्रमा आत्मनिर्भर हुन केही गाह्रो छैन। मात्र यो चाहिँ राज्यको नीतिगत रूपमा राज्यको चाहिँ इच्छा शक्ति नै चाहिन्छ जस्तो मलाई लाग्छ। साँच्चै यो युग भनेको प्रतिस्पर्धाको युग हो। केही पाउन केही न केही गर्नै पर्छ। निरन्तर गुणात्मक परिणाम दिने हिम्मत राख्यो भने युवा उद्यमी विष्णुहरि पन्तले जस्तै सफलताको दिशामा अघि बढ्न सकिन्छ। मैले त मेन युवाहरूलाई अब अहिले हाम्रो सोचै विदेश गएपछि पैसा कमाइन्छ भन्ने त्यो सोचबाट चाहिँ अहिलेको युवाहरूलाई चाहिँ एउटा चाहिँ म आफै पनि एउटा ज्वलन्त उदाहरण हो। अब हाम्रो समाजमा चाहिँ किसान भन्ने बित्तिकै जुन एउटा तल्लो लेभलले हेरिन्थ्यो
अब किसानले पनि एउटा चाहिँ किसानको पनि अफिस हुन्छ, किसानको पनि गाडी हुन्छ, किसानले पनि हाई लेभलको प्रोफाइल जिउन सक्छ। जसरी विदेशमा किसानलाई सम्मान छ त्यो लेभलको सोचाइ चाहिँ अब नेपालमा पनि आउँदै थालेको छ। अब अहिले म विशेष गरी युवाहरूलाई के भन्छु भने तपाईँहरूले 2-3 लाख रुपियाँ खर्च गरेर साउदी गल्फ होइन, म त इभन अमेरिका, अस्ट्रेलिया, क्यानाडा पनि नजानुस्, त्यहाँभन्दा पनि राम्रो कमाइ यहीँ छ। तपाईँहरूको त्यो चाहिँ बुद्धि, तपाईँहरूको मेहनत, सिप यदि यहाँ लगाउने हो भने त्योभन्दा बढी आम्दानी यहाँ छ। र उहाँहरूले साथी यो अहिले जुन दुबई जानुहुन्छ उहाँहरूले 1-2 लाख रुपियाँ खर्च गरेर सामान्य व्यवसायबाट 1 लाख रुपियाँबाट यदि व्यवसाय सुरु गर्ने हो भने पनि अर्को वर्ष उहाँले 1 बिघा गर्नु भने अर्को वर्ष 5-10 गरेर यो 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 केराखेती व्यवसाय भनेको तपाईँको सम्भावना भएको खेती भएर उहाँहरूलाई चाहिँ सिर्फ एउटा इच्छा शक्ति चाहियो, म काम गर्छु भनेर इच्छा शक्ति चाहियो र मिहिनेत, त्यसमा अथाह मिहिनेत र इच्छा शक्ति हो भने यो केराखेती व्यवसायले चाहिँ विदेश गल्फ कन्ट्री होइन, अमेरिका, अस्ट्रेलिया, युरोप पनि जानु पर्दैन भनेर भन्छु। वैदेशिक रोजगारीमा जाँदा लाग्ने खर्चले स्वदेशकै पाखा पखेरामा पौरख बगाऊ, आफू स्वावलम्बी बनाऊ, अरू युवालाई पनि रोजगारी दिउँ। विदेश गएर फोटो खिचेर त्यो चाहिँ हामीले 2-4 लाख लगानी गरेर चाहिँ हामीले त्यो चाहिँ यहाँ 20-30 हजार आफ्नो परिवार छोडेर जानुहुन्छ। त्यसको लागि म बेरोजगार युवालाई के भन्छु भने तपाईँले विदेश जाने मनस्थिति आजैबाट त्याग दिनुहोस् र चाहिँ तपाईँ आफ्नो घर परिवारसँग बसेर चाहिँ तपाईँले चाहिँ व्यावसायिक रूपमा चाहिँ यो केराखेती एउटा नगदे बाली हो, यसले समयमा उत्पादन सँगै राज्यको अहिले पोलिसी अनुसार बिमा पोलिसी छ। तपाईँले हाबुहरूले ढल्यो भने पनि तपाईँ नोक्सान पर्नुहुन्न र हाबुहरूले ढल्यो भने राम्रो तपाईँ लगानीको तपाईँको धेरै राम्रो यसको उत्पादन, किनकि त्यसले हामीले श्रम पनि जोड्या हुन्छौँ। सुरुको स्टार्टिङमा तपाईँले आफ्नै श्रम आफ्नै परिवारबाटै काम गर्न सक्नुहुन्छ, जसले गर्दा हामीले चाहिँ 1 बिघामा 1 लाख आम्दानी गर्न सक्छौँ भने तपाईँले चाहिँ सुरुमा 2 लाख आम्दानी 3 लाख आम्दानी गर्न सक्नुहुन्छ, किनभने तपाईँको त्यो श्रम सबै कटौती हुन्छ र तपाईँले अलिक बढी टाइम पनि दिन पाउनुहुन्छ। त्यसले गर्दा तपाईँले अहिले आजैदेखि चाहिँ केरा मात्रै भन्दिनँ म, तपाईँको माटो सुहाउँदो हावापानीमा कृषिमा काम गर्ने हो भने यहाँ प्रत्येक पाइलामा चाहिँ यहाँ पैसा छ। तपाईँसँग इच्छा शक्ति भएर काम गर्नु चाहिँ इच्छा शक्ति हुनु पऱ्यो र त्यो अनुसारको तपाईँ चाहिँ लगाउनु पऱ्यो। सबैभन्दा ठुलो लगनशील हो, लगनशील भएर परिश्रमहरू गर्नुभयो भने नेपालमै कृषि क्षेत्रमा पैसा छ। युवाहरूले म त्यही भन्न चाहन्छु। उद्यमी बन्न चाहनेका लागि सफल उदाहरण बन्नुभएको छ विष्णुहरि पन्त। उहाँको मेहनतलाई अरू युवाले पनि अनुसरण गर्नु जरुरी छ। करिब 5 वर्ष विदेशी भूमिमा कर्म गरेर स्वदेश फर्की आफू स्वावलम्बी बनी अन्य युवाहरूलाई पनि रोजगारी दिइरहनुभएका युवा उद्यमी विष्णुहरि पन्तको सफलताको कथासँगै आजको लागि कार्यक्रम युवा सरोकारको निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।